नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। यो देशमा के हुँदैछ र के गर्न खोजिँदैछ बडा सन्देहपूर्ण स्थिति बनेको छ। यो नेपाल देश र यहाँका नागरिकका लागि हित हुने निर्णय र नीति लिनुपर्ने नेपाल सरकारले कुन स्वार्थमा लागेर हो थाहा छैन, भारतीय इसारामा अप्रत्याशित निर्णय लिएको छ। दर्शकवृन्द, विषय हो अन्तर्राष्ट्रिय उडानको। आफ्नै नेपाली नागरिकलाई अहिले विदेश जान रोक लागेको छ। आन्तरिक उडान समेत ठप्प छ। अलपत्रको उद्धार र मरेकाहरूको लास समेत आउन सकेको छैन। यस्तो बेलामा भारतीय नागरिकलाई भने नेपालको एयरपोर्ट हुँदै विदेश जाने सुविधा पस्किएको छ हाम्रो कथित राष्ट्रवादी सरकारले। नेपालीका लागि लकडाउन, सबै उडान ठप्प। तर भारतीयहरू नाका हुँदै र हवाई उडानबाट काठमाडौँ आउँछन् र हाम्रो एयरपोर्ट ट्रान्जिट प्रयोग गरेर विदेश उड्छन्। नेपालीले नपाएको सुविधा भारतीयका लागि उपलब्ध गराउन मन्त्री परिषदबाट विशेष निर्णय हुन्छ। छैन त मामला राष्ट्रवादी। यस विषयमा विस्तृत रिपोर्टहरूसहित विज्ञहरूसँगको कुराकानी र विश्लेषण प्रस्तुत गर्नेछौँ। भ्रष्ट नेताको कठालो समातेको खबर सुन्न पाइँदैन। फल्ना नेताले बदमासी गर्दै गर्दा प्रत्यक्षदर्शी स्थानीय वा युवाहरूले नेताको कठालो समाए भनेको सुनिँदैन। तर अस्पतालभित्रै महामारी विरुद्ध ज्यानको बाजी लगाएर खटिएका फ्रन्टलाइनका स्वास्थ्यकर्मी एवं डाक्टरहरूको कठालो समाएका खबरहरू भने छ्यापछ्याप्ती आएका छन्। ड्युटीमा खटिएका सुरक्षाकर्मीहरू कुटिन्छन्। स्वास्थ्यकर्मीलाई बहिष्कार गर्नेदेखि हातपात गर्ने सम्मका हरकतहरू हुन्छन्। तर बदमासी गर्ने नेतालाई न अख्तियारले कठालो समाउँछ, न नागरिकले झकझोर पार्छन्, न युवाले कतै झाँको झार्छन्। नेतालाई कानुन लाग्ने त कुरै भएन, कारबाही हुने त परकै कुरा भयो। बरु उही दुष्ट भ्रष्ट व्यभिचारी नेताको पार्टीमा बढुवा हुन्छ। मन्त्री पद वा लाभको मौका उसैलाई मिल्छ। राज्य शक्ति र बजेटमा हालिमुहाली उसैको चल्छ र चुनावमा पनि पैसा र शक्तिको आडमा उसैले भोट पाउँछ। माफ गर्नुहोला दर्शकवृन्द, यहाँ भन्नै पर्ने हुन्छ, तपाईँ मतदाताहरूले पनि गुण, दोष र इमान्दारिता हेरेर भोट हाल्ने विवेकको प्रयोग चुनावमा गर्नुहुन्न। धिक्कार त्यहाँ पनि छ। त्यसैले राजनीतिमा नैतिकता स्खलित भएको छ। स्थिति यो छ। धेरै यसमा नजाउँ। यहाँ जोड्न खोजिएको प्रसङ्ग हो कोरोना महामारी विरुद्ध खटिएका स्वास्थ्यकर्मीमाथि मोरङको विराट शिक्षण अस्पतालमा हातपात भएको छ। स्वास्थ्यकर्मीलाई बिरामीका आफन्तले अस्पतालभित्रै छिरेर निर्मम कुटपिट गरेका छन्। गार्डलाई हेरेको बा कसरी पिटिरहेको थियो यार। कस्तो भिजिटरहरू, कस्तो मान्छे। अस्पतालको इमर्जेन्सी कक्षमै स्वास्थ्यकर्मीमाथि यसरी कुटपिट भएको हो। सोमबार राति 8 बजेतिर स्थानीय निश्चल श्रेष्ठ र अनिश श्रेष्ठले डाक्टर, स्वास्थ्यकर्मी र सुरक्षा गार्डमाथि हातपात गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कुटपिटमा संलग्नलाई पक्राउ गरिएको छ। प्रश्न पारौँ, यदि उनीहरू राजनीतिक कार्यकर्ता वा पहुँचका मान्छे रहेनछन् भने मात्रै थोरबहुत कारबाही होला, नत्र उन्मुक्ति मिल्नेछ। राजनीतिको आड लिएपछि त कानुन लाग्ने कुरै भएन। 73 वर्षीय एक वृद्ध बिरामीको उपचारमा ढिलाइ गरेको भन्दै बिरामीका आफन्त कुटपिटमा उत्रिएका हुन्। अस्पतालमै आक्रमण भएपछि स्थिति तनावग्रस्त बन्यो। अस्पतालको नियमित काम कारबाही रोकियो, प्रभावित बन्यो। अर्को गम्भीर मामला के छ भने यो सन्दर्भमा
त्यही बिचमा त्यहाँ त्यो अस्पतालमा उपचारमा आएका एकजना चिकित्सकको समयमै उपचार नपाएर मृत्यु भयो। अस्पतालका संयोजक सुनिल देवका अनुसार सिराहाको लाहानबाट गम्भीर अवस्थामा आएका अर्थोपेडिक डाक्टर मुकेश चौधरीलाई तत्कालै उपचार गर्ने वातावरण त्यहाँ बनेन। अस्पतालमा तितरबितरको जुन अवस्था थियो, आतङ्कको त्यहाँ अवस्था थियो, समयमै उपचार नपाउँदा डाक्टर मुकेश चौधरीको मृत्यु भयो। अस्पतालले हुलहुज्जतकै कारण, त्यो हातापाईकै कारण उनको बेलैमा उपचार हुन नपाएको र मृत्यु भएको बताएको छ स्वयं अस्पताल प्रशासनले। अस्पतालमा महामारी विरुद्ध खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन चाहिएको बेलामा उनीहरूमाथि नै साङ्घातिक हमलाहरू भएका खबरहरू आइरहेका छन्। सरकारले उचित प्रोत्साहन र सेवा सुविधा बिनै स्वास्थ्यकर्मीको दोहन एकातिर गरिरहेको छ भने अर्कोतर्फ भिडको हमलामा उनीहरू नै यसरी परिरहेका छन्। विराटनगर सुनसरी क्षेत्रकै अर्को पनि संक्षिप्त खबर यही मौकामा जोडिहालौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालमा बिस्तराको अभाव, बेडको अभाव नभएको दाबी गर्दै गर्दा अस्पताल भर्ना नपाएर एकजना एमाले कार्यकर्ताकै निधन भएको छ। सुनसरीको देवानगञ्ज 2 का एमाले नेता लक्ष्मीप्रसाद मेहताको उपचारका लागि अस्पताल चाहर्दै भर्ना नपाएर मृत्यु भएको उनकै गाउँपालिकाका स्वास्थ्य संयोजक उमेश कुमार मेहताले जानकारी दिएका छन्। ज्वरो र श्वास प्रश्वास सम्बन्धी समस्याका कारण उनी घरमै आइसोलेसनमा बसेका थिए। स्वास्थ्यमा जटिलता थपिएपछि विराटनगर स्थित नोबेल शिक्षण अस्पतालको कोभिड उपचार केन्द्रमा उनलाई लगियो। त्यहाँ बेड खाली नरहेको भनेर भर्ना लिइएन। त्यसपछि भुटाहामा रहेको आइसोलेसन सेन्टरमा उनलाई लगियो। त्यहाँ पनि अनेक कारण देखाउँदै भर्ना लिइएन। उनको त्यही क्रममै तत्क्षण मृत्यु भयो। जनताले अस्पतालमा शैय्या नपाएर ज्यान गुमाएका थुप्रै घटनाहरू छन्। अस्पताल प्रशासन, डाक्टर, भुक्तभोगी बिरामी र ती बिरामीका आफन्तहरू सबैले एक स्वरमा भनिरहेका छन् अस्पतालमा बेडको हाहाकार छ, अक्सिजन नपाएर ज्यान जाने स्थिति छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् अस्पतालमा बेडको अभाव छैन। स्थिति जे छ त्यो स्वीकार गर्ने सम्मको पनि इमान्दारिता छैन। मेरो शासनकालमा सबै ठिकठाक छ भनेर देखाउन सत्यलाई नै निमोट्ने मनोदशा हाबी छ अहिले। तर्सबिन अर्को झट्का लाग्ने खबर आएको छ। त्यो के हो भने सिङ्गापुरमा भेटिएको नयाँ भेरिएन्टको कोरोना भाइरस विश्वका लागि नयाँ चुनौती हुन सक्ने बताइएको छ। यो नयाँ चिन्ता अगाडि आएको छ। त्यसमा पनि एसियाका लागि र खास गरी भारत र नेपालमा त्यो सिङ्गापुरे नयाँ भेरिएन्ट तेस्रो लहर बनेर झन् ठुलो विपदका रूपमा भित्रिन सक्ने अड्कलबाजी र प्रक्षेपणहरू चलिरहेका छन्। यस विषयको रिपोर्ट पनि केही बेरमा प्रस्तुत हुनेछ। आजको मूल विषयमा लागौँ। तसर्थ कुरा के हो भने साउदी अरबिया जान साउदी अरब नेपाली नागरिकलाई अहिले रोक लगाइएको छ। तर भारतीय दूतावासको आग्रह र दबावमा परेर नेपाल सरकारले भारतीय नागरिकहरूका लागि नेपालको एयरपोर्ट भएर साउदी अरबिया जान छुट दिने निर्णय लिएको छ। हालैको निर्णय त्यो पनि नेपाल सरकारको मन्त्री परिषदमा आकस्मिक अनपेक्षित एजेन्डा घुसाएर यो निर्णय लिएको छ। लकडाउन र उडान ठप्प रहेको यस्तो बेलामा भारतीय हितमा अन्यायपूर्ण ढङ्गले निर्णय लिएको छ। यो रिपोर्टमा विस्तृत जानकारी समेटिएको छ। आन्तरिक र बाह्य उडान ठप्प पार्ने निर्णय गरेको नेपाल सरकारले भारतीय नागरिकलाई भने काठमाडौँ एयरपोर्ट हुँदै तेस्रो मुलुक जाने अफर पस्किएको छ। नागरिकलाई तिलमिल्याउन र राजनीतिक एवं सत्ता स्वार्थका लागि आवरणमा भारत विरोधी देखिने ओली सरकारले व्यवहारमा भने भित्रभित्रै भारत रिजाउने काम गरेको छ। महामारीको यस्तो सङ्गीन घडीमा आफ्नै देश र नागरिकलाई जोखिमको भड्खालोमा हाल्ने प्रकारको निर्णय लिने र भारतलाई खुसी पार्ने काम मन्त्री परिषदको निर्णय मार्फत भएको छ। यसअघि पनि भारतीय नागरिकहरू हुलका हुल काठमाडौँ आउने र त्रिभुवन विमानस्थल हुँदै विभिन्न देश जाने गरेका थिए।
भारतका आफ्नै उडान र विमानस्थलबाट बन्देज गरिएको विदेश यात्राको सुविधा भारतीय नागरिकका लागि नेपालले अफरका रूपमा महिनौदेखि पस्किँदै आएको छ। पछिल्लो समय एकाएक कोरोनाको भयावह स्थिति बन्यो र लकडाउन गर्नुपर्ने अवस्था भएपछि मात्रै भारतीयहरूलाई नेपालको ट्रान्जिट हुँदै विदेश जान नदिने निर्णयमा नेपाल सरकार पुगेको थियो। अहिले आएर के पुष्टि भएको छ भने यदि लकडाउन लगाउने स्थिति हुने थिएन भने भारतीय नागरिकलाई पस्केको नेपाल ट्रान्जिट उपयोगको अफर नेपाल सरकारले निरन्तर जारी नै राख्ने रहेछ। त्यसको पुष्टि कसरी पनि भयो भने अहिले नेपाली नागरिकलाई समेत बन्देज गरिएको उडानको सुविधा भारतीयहरूलाई दिन मन्त्री परिषदबाट आकस्मिक निर्णय गराइएको छ। 15 वैशाखमा उडान रोक लगाउने अध्यागमन विभागको निर्णय 15 दिन पनि नबित्दै भारतीय नागरिकका लागि खुल्ला गरिएको छ, जबकि साउदी अरेबिया रोजगारीका लागि जान ठिक्क परेका झन्डै 2000 नेपालीहरू उडान बन्द भएपछि अल्पत्र अवस्थामा छन्। आफ्ना नागरिकलाई रोजगारीमा जान कुनै प्रबन्ध गर्न नसक्ने र रोक्ने नेपाल सरकारले भारतीयलाई भने चार्टर उडान खुल्ला गरेको छ। भारतीय दूतावासको आग्रहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा प्रस्ताव लगियो र भारतीय नागरिकलाई नेपालको ट्रान्जिट उपयोग गर्दै विदेश जान पाउने निर्णय लिइयो। अर्को उदेक लाग्दो पक्ष के छ भने भारतीय नागरिक बोकेर साउदी जाने जहाजले उताबाट आउन चाहने नेपालीहरू जो भिजा सकिएर वा अनेक बाध्यतामा परेर नेपाल फर्किन आतुर अवस्थामा दिन कुरिरहेका छन्, ती नेपाली नागरिकलाई यहाँबाट गएका जहाजले लिएर फर्किन नपाउने स्थिति छ। नेपाल सरकारको निर्णयले भारतीय नागरिकको सेवालाई मात्र फुकुवा गरेको छ। नेपाली नागरिकलाई कुनै राहत छैन। कम्तीमा आपतकालीन वा एकतर्फी भए पनि नेपालीलाई राहत हुने अवस्था पनि छैन। निर्णयमा के छ भने भारतीय नागरिकलाई लिएर जहाज साउदी जान पाउने तर एकतर्फी मात्रै यात्रु बोक्ने गरी स्वीकृति दिएको छ। विदेशमा अलपत्र नेपाली सो उडान मार्फत फर्कन नपाउने भएका छन्। भारतीय दूतावासले नेपाल हुँदै उड्ने योजनामा काठमाडौँ आएर थुप्रै भारतीय नागरिक अल्पत्र परेको बेहोरा उल्लेख गर्दै उनीहरूलाई विदेश जाने वातावरण मिलाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गरेको थियो। दूतावासको पावर हेर्नुस् है। भारतीय दूतावासले नेपाल सरकारलाई आग्रह गर्यो वैशाख 29 गते, त्यसको अर्को दिनमै 30 गते वैशाखमा दूतावासको माग अनुसार भारतीय नागरिकका लागि उडान अनुमति पक्का। दाबी के गरिएको छ भने नेपाल रहेका भारतीयहरूलाई उड्न दिने तर थप नयाँलाई आउन नदिने। तर उड्डयन क्षेत्रका जानकारहरूले भारतीय दबावमा यसअघि पनि नेपाल ट्रान्जिटको दोहन हुँदै आएको थियो र लकडाउन पछि रोकिएको मनोमानी दोहन अब फेरि सुरु भएको छ। करिब 2000 को संख्यामा काठमाडौँमा भारतीय नागरिक नेपाल ट्रान्जिट बनाएर विदेश उड्न तयार अवस्थामा छन्। जेठ 4 गते मङ्गलबारदेखि नै उनीहरूलाई उड्ने सुविधा सुरु भइसकेको छ, जबकि विदेश उड्न भनेर घरबाट बिदा भएर थुप्रै खर्च गरेर लम्बेतान प्रक्रिया र झन्झट पार गरेर काठमाडौँ आएका नेपाली नागरिकहरू गन्तव्य देशमा जान पाएका छैनन्। बेखर्ची भएर अल्पत्र अवस्थामा काठमाडौँमा बस्नु परेको छ। उता विदेशबाट नेपाल आउनै पर्ने बाध्यतामा रहेकाहरूको पनि हालत उस्तै छ। ती परिबन्धमा परेका आफ्नै नागरिकको मामलामा न मन्त्री परिषदमा कुनै एजेन्डा जान्छ न त कुनै राहतको निर्णय नै हुन्छ। काठमाडौँ स्थित शक्तिशाली भारतीय दूतावास र राजदूतले जस्तो नेपाली दूतावास र राजदूतहरूले सम्बन्धित देश वा आफ्नै सरकारलाई कुनै दबाब दिन सक्छन्। निमुखा नेपाली नागरिकको बेहाल अवस्थाबारे रिपोर्टिङ गर्ने र उद्धार गर्ने दरकार न त दूतावास र राजदूतहरूले ठान्छन् न त सरकार नै आफ्ना नागरिकको हित र उद्धारमा चासो राख्छ। दर्शकवृन्द, नेपालमाथि भारतको हेपा नजर र नेपाल सरकारको लम्पसारवादी प्रवृत्तिलाई उजागर गर्ने एउटा थप प्रसङ्गबाट कुरालाई अझ स्पष्ट पारौँ।
अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, सिङ्गापुरमा निकै खतरनाक नयाँ भेरिएन्टको कोरोना पाइएको छ। यो सिङ्गापुरे भेरिएन्ट बालबालिकाहरूका लागि निकै घातक मानिएको छ। हेर्नुहोस् है, त्यो सिङ्गापुरे भेरिएन्टले भारतमा तेस्रो र झनै भयावह सङ्क्रमणको लहर ल्याउन सक्ने चिन्ता र खैला बैला सुरु भइसकेको छ र भारतमा सिङ्गापुरसँगको आवागमन ठप्प पार्न यद्यपि अहिले पनि त्यहाँको उडान चाहिँ नियमित छैन, त्यसलाई अझ बढी ठप्पै पार्न केन्द्र सरकारलाई दबाब परिसकेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले भनेका छन्, सिङ्गापुरमा आएको कोरोनाको नयाँ रूप बच्चाहरूको लागि बेहद खतरनाक मानिएको छ। भारतका लागि सिङ्गापुरे नयाँ भेरिएन्ट तेस्रो लहरको रूपमा आउन सक्छ। केजरीवालको भनाइ यो केन्द्र सरकारसँग मेरो अपिल छ, सिङ्गापुरसँगको हवाई सेवा तत्काल रद्द गरियोस्। बच्चाहरूका लागि पनि खोपको विकल्पमाथि प्राथमिकताका साथ पहल होस्। दिल्लीका मुख्यमन्त्री केजरीवालको भनाइ। हवाई उडानको मामलामा उही देश भारतमा यो तहको सतर्कता र सावधानीको चेत प्रकट हुँदै गर्दा उही भारतको दबावमा नेपाली एयरपोर्ट, हाम्रो ट्रान्जिट र हाम्रा जहाजको उडान फुक्का फाल चलाइदिने अनि नेपाल सरकारले भारतीय इसारामा हस् हजुर भन्दै जोखिम आकलन नै नगरी, लाज शरमको समेत ख्याल नगरी प्रभुको खातिरदारी गरिदिने, यसै गरी प्रभुको खातिरदारी। दर्शकवृन्द, भारत आफैले भने थुप्रै देशमा उडान प्रतिबन्ध लगाएको छ र थुप्रै देशहरूले पनि भारतसँगको उडान साझेदारी यति बेला ठप्प पारेका छन्। जस्तो कि साउदी अरबले भारतलाई यात्रा प्रतिबन्ध लगाएको छ, तर साउदीले नेपाललाई भने आवत जावत गर्न अनुमति दिइरहेको छ। नेपालले पाएको यो विश्वास र विशेष सम्बन्ध बापतको सुविधामा फाइदा उठाउँदै त्यो बिचमा खेल्दै भारतीय नागरिक नेपाल ल्याएर यहाँको ट्रान्जिट प्रयोग गरेर उनीहरूलाई रोजगारीका लागि साउदी पठाउने काम अहिले मन्त्री परिषदको निर्णयबाट गरिँदैछ। यो क्रम महिनौदेखि यता चल्दै आएको थियो। साउदीसहित अन्य देशहरूमा समेत भारतीय नागरिकहरू नेपालको ट्रान्जिट प्रयोग गरेर गइरहेका छन्। साउदी मात्रै होइन, नेपाल ट्रान्जिट भएर अन्य थुप्रै देशमा भारतीयहरू अहिले उडिरहेका छन्। मतलब लकडाउनभन्दा अगाडि उडिरहेका थिए। यो क्रम महिनौदेखि चल्दै आएको छ। भन्दा अप्रिय सुनिएला, तर नेपाल सरकारले गरेको यो बिचौलिया धन्दा हो, एक प्रकारको माफियागिरी। अन्तर्राष्ट्रिय नजरमा यसलाई दुई देशबीचको आपसी विश्वासमाथिको धोका मानिन्छ। साउदीमाथिको धोका, साउदीले नेपाललाई माथि विश्वास गरेको, भारतलाई उसले बन्द गरेको छ, प्रतिबन्ध लगाएको छ। तर यो लुप होललाई प्रयोग गरेर नेपालको ट्रान्जिट भारतीयहरूका लागि खुल्ला गरिएको छ। नेपाल सरकार यसमा साझेदारी बनेको छ मन्त्री परिषदको निर्णय गरेर। भारतलाई खुसी पार्न नेपाल सरकारले आफ्नो अन्तर्राष्ट्रिय साख गिराउने काम गरेको अर्थमा यो प्रकरणलाई लिएको छ। आफ्नो गुडविल हाम्रा नेपाली दाजुभाइले 20औं वर्ष विदेशमा काम गरेर एउटा आफ्नो इमान्दारिताको त्यो कमाएको एउटा जुन गुडविल छ, त्यसलाई चाहिँ हाम्रो देशले अहिले यो महामारीको मौका पारेर बेच्दियो। यिनीहरूले इन्डियनहरूलाई बेचेदियो। इन्डियनसित अब कति पैसामा कसरी समझदारी गरेर हामीले कमाएको गुडविल यिनीहरूले उनीहरूलाई प्रयोग गर्न दिइरहेछन्, हामीलाई चाहिँ प्रयोग गर्न पाइएन। यस्तो महामारीलाई पनि एउटा चाहिँ तपाईँको अपर्च्युनिटीको रूपमा सरकारले नै बेच्दियो कि। गहिरेर हेर्दाखेरि यो त तपाईँको राष्ट्रघात, जनतामाथिको ठुलो घात हो। यो साह्रै नराम्रो। यिनीहरूले राष्ट्रवाद भनेर यहाँ चुच्चे नक्सा जारी गर्ने, यो गर्ने ऊ गर्ने, यो सबै देखावटी हो। तर एक्चुअल सरकार कहाँबाट चलाएर रहेछ भन्ने कुरो त अहिले देखियो नि त। आफ्नै देशको नागरिकलाई चाहिँ तिमीहरू मर जेसी गरेर मरेको लास पनि ल्याउन नपाउने, आउन नपाउने, यहाँ चाहिँ 10औं हजार चाहिँ मान्छेहरू विदेशमा काम गर्न जानलाई गाउँबाट माला खाता लगाएर आएर बसेका छन्, त्यति अड्किरहेछन्, कतिका ऋण धन गरेर आछन्, खसी बाख्रा घर बन्दगी राखेर आएका होलान्। ती डुबुन् मरे मरुन्, बाल मतलब छैन। तर विदेश भारतीयलाई चाहिँ उनीहरूले स्पेसल के भन्छ मन्त्रीमण्डलको स्पेसल मिटिङ गरेर निर्णय गराएर हप्ताको 10 फ्लाइट हाम्रो देशको नागरिकको चाहिँ कुनै मतलब छैन। अब राष्ट्रवाद कहाँ रहेछ भन्ने कुरो देखियो कि देखेन? यो चुच्चे नक्सा जारी गरेर यहाँ दुई चारवटा भाषण ठोक्या भनौँ राष्ट्रवाद हुन्छ कि एक्चुअल फिल्डमा रियालिटीमा प्र्याक्टिकल्ली राष्ट्रवाद छ देखेन नि।
दर्शकवृन्द, हामीले सुन्यौँ नेपाली पाइलट प्रमोद रेग्मीको कुरा। पाइलट प्रमोद रेग्मी जसले अमेरिकामा आफै जहाज बनाएर उडाएर निकै चर्चा पाएका थिए। उड्डयनको मामलामा राम्रो जानकारी राख्ने पाइलट रेग्मीले अहिले नेपालमा कसरी बर्म लुट मचाइएको छ, खास गरी यो उड्डयन क्षेत्रमा र त्यसमा पनि यो अहिले चलिरहेको र यस अगाडि पनि चलेको के भन्छ त्यो चार्टर फ्लाइट, त्यसमा मचाइएको लुटबारे पनि बोलेका छन्। त्यो पनि हामीले राख्नेछौँ। दर्शकवृन्द, कसरी गरिन्छ होला यस्ता निर्णयहरू? कस्तो सकेको होला आफ्नै नागरिकलाई तडपाएर एकातिर अनि छिमेकीलाई खुसी पार्न, त्यो पनि यत्रो त्राहिमाम महामारी चलिरहेको बेलामा। हेर्नुहोस् है, सरकारले जेठ 17 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा पूर्ण रोक लगाएको छ। आन्तरिक उडान पनि रोक लगाइएको छ। आन्तरिक उडान अनिश्चितकालका लागि बन्द छ। नेपालीकै लागि आपतकालीन चार्टर र उद्धार उडान समेत हुन सकेको छैन। नेपालीका लासहरू कुहिएर बसेका छन् विदेशमा, ती आउन सकेका छैनन्। तर भारतलाई खुसी पार्न यो तहको जिहजुरी चलेको छ। यो जस्तो विदेशी दलाली र आफ्नै नागरिकमाथिको धोका अनि हेपाहा शैलीलाई जति नै धिक्कार भने पनि कम हुन्छ। अहिले भारत चाहिँ संसारको इपी सेन्टरमा परेको छ। यहाँ चाहिँ कोभिडको अत्यधिक सङ्क्रमित सङ्ख्या बढाएको छ। त्यसले गर्दाखेरि संसारका धेरै देशले उसको भारतीयहरूलाई चाहिँ त्यहाँ फ्लाइट बन्द गरेको अवस्थामा उनीहरूले नेपालको बाटो भएर, चोर बाटो भएर जाने एउटा मन्त्री परिषदको ठाडो निर्देशनमा विदेशीहरूको लागि खुल्ला छ, भारतीयको लागि खुल्ला छ। तर हाम्रै नेपालीहरूको लागि चाहिँ यही कुरा खुल्ला छैन। यो एकदमै नराम्रो कुरा हो। अब यहाँ त हामीले अब हे ल हाम्रो लागि खोलिदियो भनेर सरकारलाई गुहार्नुभन्दा नि भारतीय एम्बेसीलाई पो गुहार्न जानुपर्ने जस्तो अवस्था देखियो। नेपाल सरकारलाई भन्नका लागि भारतीय दूतावासलाई आग्रह गर्नुपर्ने। अब भारतीयहरूको लागि हप्तामा 10 फ्लाइट तपाईँको साउदी अरब अरू गल्फ कन्ट्रीहरूमा चाहिँ भारतीयहरूलाई चाहिँ इन्डियाबाट फ्लाइट नभएको कारणले उनीहरू नेपालको बाटो गरेर जाने आउने खुलिदिएको छ। तर हाम्रै देशको मान्छेलाई चाहिँ खुल्ला छैन। यो अत्यन्त दुःखदायी कुरा हो। यो नेताहरूले विचार गर्नुपर्ने हो। हामी जनताहरूले पनि विचार गर्नुपर्छ। यो यस्तो भइरहेको छ, ठाउँमा गएर खोल्नु पर्यो। यहाँ त तपाईँको हाम्रो नेपालका नेतालाई गएर हामीलाई खोलिदियो न, हामी चाहिँ जान पाएन भन्नुभन्दा नि अब नेपालको सरकारलाई काम गराउन भारतीय एम्बेसीको थ्रुबाट जानुपर्ने जस्तो देखिन आयो। यतिसम्म कि विदेशमा मरेका नेपालीहरूको लास पनि अड्केर बसिरहेको छ। यस्तो स्थिति छ। चार्टर उडानमा बिचौलियाको लुट र सिङ्गापुरे नयाँ भेरिएन्टको जोखिमबारे चर्चा बाँकी नै छ। छोटो विश्राम लिगौँ यहाँनिर। दर्शकवृन्द, कोरोना महामारी र उडान क्षेत्रमा देखिएको अराजकताको स्थितिमाथि हामी चर्चा गर्दै थियौँ। त्यसमै थप सन्दर्भहरू अलिकति जोडौँ। उड्डयन क्षेत्रका जानकार उनी पाइलट प्रमोद रेग्मीले चार्टर उडानका नाममा भइरहेको लुट बारेमा पनि गम्भीर इसारा दिएका छन्। यो पनि सुनौँ। जस्तो तपाईँलाई अमेरिकाबाट नेपाल आउन जान 2 वे टिकटको $800 देखि $1000 $1100 टिकट पाइन्छ। त्यही टिकटमा मान्छेहरू आउने जाने गर्ने हो। मैले जस्ट इक्जाम्पल मात्रै दिएको है अमेरिका। तर अहिले कमर्सियल फ्लाइट बन्द भयो। चार्टर फ्लाइटमा अमेरिका जान 1 वे टिकटको 1600 देखि लिएर यिनीहरूले 2100-2200सम्म बेचिरहेका छन्। भनेपछि जुन संस्थालाई यिनीहरूले अथोरिटी दिएको छ फ्लाइङ गर्न र टिकट बेच्न, सरकारले निगमन गर्नु पर्दैन। $700 को टिकटलाई $2000 बेच्नु भनेको के हो? त्यहाँनिर कमिसन छ कि छैन? यिनीहरूले सबैलाई त अनुमति दिँदैन। स्पेसल कम्पनीहरूलाई दिन्छ, स्पेसल एयरलाइन्स, स्पेसल तपाईँको ट्राभल एजेन्टहरूलाई दिन्छ। त्यहाँ कमिसनको खेल छ कि छैन? तपाईँ हामी एउटा साधारण मान्छेले पनि बुझ्न सक्ने कुरा हो। 700 को टिकट $2000 बेच्ने, त्यसरी नेपाललाई चाहिँ ठग्दाखेरि सरकारले के हेरेर बस्यो? यस्तो गर्नु हुँदैन भनेर एउटा नियम छैन देशमा। त्यसरी यो तपाईँको एकदमै ठुलो जालो छ। हेर्नुहोस्, तपाईँको 4 साल के भन्छ यो लकडाउनमा एउटै ट्राभल एजेन्सीले 70 करोडसम्म कमायो। त्यो तपाईँको यहाँ मैले प्रुफ गरेर दिन सक्दिनँ। तर यहाँ अब साथीभाइहरू छन्, उनीहरूले भन्छन् यो तपाईँको अफ इयरहरूमा कुरा गर्दाखेरि मान्छेले त्यसरी चाहिँ यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा बेसरी ठगिरहेका छन्। अनि सरकारले नै त्यसलाई प्रोत्साहन गरेको छ।
कमर्सियल फ्लाइट खोलिदियो भने त यस्तो भ्रष्टाचार त हुँदैन, यस्तो दोहन त हुँदैन। अब यहाँ जो पाए उही मान्छेले चार्टर फ्लाइट गरेर गर्नै सक्दैन। तपाईँको स्पेसल तपाईँको रिलेसन हुनु पर्यो, ठाउँमा पैसा पुर्याउनु पर्यो, त्यही पुर्याउनको लागि 700 को टिकट $1000 बेच्नु पर्यो। जुन देशको 90% अर्थतन्त्र रिमिट्यान्समा भर परेको छ त्यस्तो देशले यसरी कमर्सियल फ्लाइट बन्द गर्दाखेरि झन्नै 80-90 लाख नेपाली विदेशमा छन्। त्यहाँ धेरै मान्छेहरू बिदामा आउने जाने भइरहेका हुन्छ। यो कमर्सियल फ्लाइट बन्द गरेर कयौँ मान्छे यहाँ बिदामा आएर यहाँ अड्केर बसेका छन्। अब आफ्नो सर्टेन भिसामा आएको हुन्छ, 2 महिना 1 महिनाको छुट्टीमा आएको हुन्छ, सर्टेन टाइममा फर्केर जान पाएन भने इम्प्लोइमेन्ट लस्ट हुन्छ। कति विद्यार्थीहरू, कति मान्छेहरू, पहिलोचोटि जाने मान्छेहरूको पनि सर्टेन टाइमभित्र इन्ट्री गरिसक्नुपर्ने खालको भिसाहरू हुन्छ। त्यस्ता मान्छेहरू यसरी अड्केर बस्दाखेरि एकदमै ठुलो क्षति पुगेको छ। सरकारले एउटा राम्रो पोलिसी र प्रोसिड्युर राखेर फ्लाइटहरू कन्टिन्यू गर्नै पर्छ। नेपाली नागरिकलाई कसरी हुन्छ राहत र उद्धार होस् भन्ने नियतबाट न त सरकारले कुनै कदम चालेको छ, न त समग्र नेपाली उड्डयन क्षेत्रले नै अलिकति त्यो हुन्छ नि कथित पाप धर्मको समेत हेक्का राखेको देखिन्छ। न सरकारले न समग्र उड्डयन क्षेत्रले। छ त एउटै ध्याउन्न कसरी हुन्छ नाफा कमाउने। अल्पत्र परेकाहरूले जति माग्यो उति दिन्छन्, यही हो मौका भन्ने प्रकारको निकै अमानवीय मनोदशा यति बेला हाबी भएको छ। त्यसो त यो यस्तै प्रकारको मनोदशा यस अगाडि पनि भएको हो र चार्टर फ्लाइटको नाममा भयङ्कर लुट मचाइएको नेपालको आफ्नो सरकारी उडान, सरकारी जहाज नेपाल एयरलाइन्सलाई छायामा पारेर त्यसलाई बाइकट गरेर अन्य निजी व्यावसायिक उडानहरूलाई मालामाल बनाउने काम यस अगाडि पनि सरकारकै साझेदारीमा, मन्त्रीहरूकै संलग्नतामा भएको भनेर समाचारहरू आएकै हुन्। महामारीलाई अवसर बनाउने घिनलाग्दो खेलमा सरकार स्वयं प्रत्यक्ष अप्रत्यक्ष संलग्न छ, मन्त्रीहरू यसमा संलग्न छन् भनेर खबरहरू आइरहेका छन्। जानकारहरूका कुरालाई यदि मान्ने हो भने सरकार नागरिकको सहयोगका लागि भन्दा पनि बढी बिचौलिया र नाफाखोरहरूको सहजीकरण र उनीहरूकै सघाउमा निर्लज्ज लागि परेको छ। दर्शक, अब अर्को प्रसङ्ग, कोरोनाको नयाँ भेरिएन्टका रूपमा एकाएक सिङ्गापुरी भेरिएन्ट चर्चामा आएको छ यति बेला। खास गरी भारत र नेपालका लागि यो नयाँ भेरिएन्टले अर्को उपद्रव खडा गर्न सक्ने बताइएको छ र त्यसमा चिन्ता व्यक्त गरिएको छ। सिङ्गापुर भेरिएन्टसँगै पछिल्ला दिन एसियाली मुलुकहरूमा बालबालिकामाथि कोरोना सङ्क्रमणको खतरा बढेको जनाउ दिने अन्य केही नयाँ तथ्य र घटनाक्रमहरू पनि विकसित भएका छन्। भारत र नेपालमा तेस्रो लहर आउने निश्चित छ भन्दै सम्बन्धित देशका विज्ञ र विश्व स्वास्थ्य सङ्गठनले समेत सचेत गराएको स्थिति छ तेस्रो लहरका लागि, तेस्रो वेभ आउन सक्ने भनेर। अब आउने तेस्रो लहर बालबालिकाका लागि जोखिमपूर्ण हुन सक्ने प्रक्षेपण गरिएको छ। यसबारेमा यो रिपोर्टमा विस्तृत उल्लेख छ। सिङ्गापुरमा 4 जना स्कुले बालबालिकामा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको छ, जुन विश्वकै लागि नयाँ खतरा बन्न सक्ने बताइएको छ। कोरोनाबाट खासै गम्भीर समस्या भोग्नु नपरेको सिङ्गापुरमा एकै दिन 38 नयाँ सङ्क्रमित थपिएपछि त्यहाँको सरकार एकाएक हाई अलर्टमा उत्रिएको छ। एकै दिन थपिएका 38 नयाँ सङ्क्रमित मध्ये 4 जना बालबालिका रहेको तथ्यले सिङ्गापुरको निद हराम गरिदिएको छ। ती 4 जना बालबालिका एकै कन्ट्याक्ट ट्रेसिङको सञ्जाल मार्फत सङ्क्रमित भएको पत्ता लागेको छ। एकाएक सिङ्गापुरमा स्कुलहरू बन्द गरिएका छन्। सिङ्गापुरमा कोरोना सङ्क्रमण रोक्ने प्रयोजनका लागि बन्देजहरू बढाउन थालिएको छ। सिङ्गापुरमा बालबालिका सङ्क्रमित गरेको नयाँ भेरिएन्टको सङ्क्रमणशीलता निकै तीव्र रहेको बताइएको छ। बालबालिकामा सङ्क्रमण भेटिएसँगै सिङ्गापुर सरकारले बालबालिकालाई पनि खोपको प्रबन्ध गर्नु प्राथमिक दायित्व ठहर गरेर पहल अगाडि बढाएको छ। यता हाम्रै छिमेकी भारतको कर्नाटकमा बालबालिकामा धेरै सङ्क्रमण देखिएको छ। भारतमा तेस्रो लहरले बालबालिकालाई बढी प्रभावित पार्न सक्ने भन्दै तत्कालै सावधानी र तयारीका उपायमा लाग्न विज्ञहरूले सुझाव दिएका छन्। बालबालिका कोरोनाबाट सबैभन्दा प्रभावित भएको देश हो ब्राजिल, जहाँ 5 वर्षभन्दा कम उमेरका 2200 बालबालिकाको ज्यान गएको छ।
कोरोना नियन्त्रणमा विश्वकै सफल र नमुना मानिएको ताइवानमा पनि पछिल्ला दिन खतराको घण्टी बजेको छ। राजधानी ताइपेईका स्कुलहरू बन्द गर्ने निर्णय लिएको छ भने रेड जोन तोकेर संक्रमण नियन्त्रणका प्रयासलाई बढाइएको छ। हङकङमा पनि एकजना 4 महिनाको बालकमा संक्रमण पुष्टि भएपछि बालबालिकाको सुरक्षामा ध्यान बढाइएको छ। स्कुलमा बालबालिकाको कोरोना परीक्षण अनिवार्य गरिएको छ। यी सबै घटनाक्रमले अबको चरणमा भारत र नेपालमा पनि बालबालिकालाई जोखिम बढ्न सक्ने प्रक्षेपणहरू गरिएका छन्। त्यसैले भारतमा पछिल्ला दिन बालबालिकालाई खोप व्यवस्थापनको मुद्दा चर्किएको छ। अबको केही साता बालबालिकामाथि खोप परीक्षण अभियानहरू चल्ने बताइएको छ। त्यसका लागि स्वीकृति प्रक्रिया पूरा भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बालबालिका मास्क लगाउनमा जोड गरिएको छ। खोप जत्तिकै अर्को प्रभावकारी अस्त्र मास्क हो। त्यसैले मास्क लगाउन बालबालिकालाई प्रोत्साहित गर्नु नै अहिलेका लागि उत्तम उपाय हुने विज्ञको राय रहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ट्विटरमा लेखेका छन्, कोरोना भाइरसको तेस्रो लहर पनि केही महिनामै आउन सक्ने र त्यसले बालबालिकालाई असर गर्ने विज्ञहरूले बताइरहेका छन्। म सरकारलाई केन्द्र र 7वटै प्रदेशमा बालबालिकाका लागि अस्पतालहरूमा विशेष वार्ड, आइसियु लगायतको तयारी र 12 वर्ष माथिकालाई खोप सुरु गर्ने प्रक्रिया अघि बढाउन अनुरोध गर्दछु। दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठन वा डाक्टरहरूले विज्ञहरूले भनेर उनीहरूका अध्ययन र निष्कर्षले नेपालमा खासै मान्यता र प्राथमिकता पाउँदैन। त्यो हामीले भोगिसकेका छौँ। विज्ञहरूलाई लागेर भएन, विश्व स्वास्थ्य सङ्गठनले भनेर वा सचेत गराएर पनि हुँदैन। पहिले त बडखालोमा पर्नु पर्यो र मात्रै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्छ कि कोरोना त मैले सोचे चाहिँ रहेनछ कोरोना। आगामी लहर झन् घातक हुन सक्छ भन्ने कुरा अहिले नै प्रधानमन्त्रीलाई चेत नआउन सक्छ। बालबालिकाका लागि बढी प्रभावित हुन सक्छन् यो आउने भेरिएन्ट, आउने लहर भन्ने कुरा विज्ञहरूलाई लागेर मात्रै भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्नु पर्यो। पहिले त प्रधानमन्त्री ओलीले कोरोना त बच्चाका लागि पनि घातक रहेछ, मैले त यस्तो होला भन्ने सोचेकै थिइनँ भन्ने तत्त्वज्ञान पाउन सायद अरू धेरै क्षति र समय कुर्नुपर्ने हुनसक्छ। जसरी 5,000 बढी नागरिकको अमूल्य ज्यान गएपछि र महत्त्वपूर्ण 1 वर्ष बितेपछि प्रधानमन्त्रीको बल्ल अस्ति भर्खर अक्कल ठेगानमा आयो र ओलीले भने कि कोरोना त मैले सोचे जस्तो रहेनछ। दर्शकवृन्द, अन्तिममा आशा यही गरौँ कि अब फेरि बर्बादी भोगेपछि मात्रै बडखालोमा परिसकेपछि मात्रै हाम्रा प्रधानमन्त्रीको अक्कल फिर्ने अवस्था नबनोस्। बालबालिकाको इम्युनले सबै ठिक गर्छ होला भनेको थिएँ, मैले सोचेको भएन भन्ने दुर्भाग्यपूर्ण त्यो दिन नआओस्। हवस् त, बिदा पाऊँ, अर्को अङ्कमा भेटौँला। नमस्कार।